Gore. Hello guys, welcome to my vlog. Kita di hone tadi. Wow, so beautiful place. Sornos na. Sornos na, dami cha ta. Vistar hai. Vistar hai, lot na wala feri. موالز ضد المنزل تطفش अनि यता हाम्रो मामा जी पनि हुनुहुन्छ सो हेलो मामा कस्तो लागिरा छ यहाँलाई घुम्दा एकदम आनन्द मामा पनि एकदम खुसी हुनुहुन्छ मेरो साथी हामी सँगै तलबाट आएको थियो गाइजहरु सो एकदमै बवाल भ्यू छ गाइ त्यो माथि सम्म जानु मन लागिरहेको थियो तर अलिकति बाटो यो हालको अप्ठ्यारो त्यही भएर म त्यहाँ सम्म जान सकेन गाइ सो यही बसेर भिडियो बनाए वाओ एकदम बवाल छ है त गाइजहरु